ओम शान्ति। नमस्कार। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पोखराको तर्फबाट यस महाशिवरात्रि पर्वको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। आज हामी शिवरात्रिको प्रसङ्गलाई लिएर केही चर्चा गर्नेछौँ। आदरणीय महानुभाव, हाम्रो नेपाल धर्म र आध्यात्म प्रधान देशमा प्रतिदिन कुनै न कुनै उत्सवले जीवनमा नयाँ नयाँ उमङ्ग उत्साह र लहरहरू पैदा गरिरहेका हुन्छन्। हाम्रो समाजमा सम्पादित हुने विभिन्न चाडपर्वहरू मध्ये शिवरात्रि या शिव जयन्ती एक प्रमुख पर्व हो। यस दिनलाई हामीले सबै मनुष्य आत्माहरूका पिता, सृष्टि जगतका चैतन्य बीज परमपिता परमात्मा शिवको यस धरतीमा अवतरित भएको यादगार रूपमा मनाउने गर्दछौँ। त्यसैले भनिन्छ, सबै पर्वहरूमा पर्व महान, शिवरात्रि नै हो सर्व महान। श्रद्धालु महानुभावहरू, शिवरात्रि पर्व अन्य पर्वभन्दा छुट्टै दिव्य अलौकिक छ, जसले सम्पूर्ण मानव समाजको लागि एक अलौकिक सुखद प्रेरणाको साथसाथै खुसी र परिवर्तनको सन्देश पनि लिएर आएको हुन्छ। अन्य पर्वहरूले त कुनै घटना वा देहधारी व्यक्ति विशेषको याद स्मरण गराउने गर्दछन्, तर यस महान पर्व शिवरात्रिले सम्पूर्ण देवताहरूका पनि रचयिता निराकार ज्योति स्वरूप भगवान परमात्मा शिवको स्मरण गराउँदछ। यस महान पर्वभित्र के रहस्य लुकेको छ त? वा यस पर्वभित्र चल्दै आएका रीतिरिवाजहरूले मानव समाजलाई कुन सन्देश दिन खोजिरहेका छन्, जसप्रति आज मानिसहरूको ध्यान पुग्न सकिरहेको छैन? हामी पर्व त मनाउँदै आइरहेका छौँ, तर केवल परम्परा वा रीतिरिवाज धान्नको लागि मात्र। तसर्थ आउनुहोस् यस महान पर्वको विश्लेषण र यिनीहरूको आध्यात्मिक रहस्यलाई मनन चिन्तन गरौँ। आदरणीय महानुभाव, हिन्दू सनातन धर्मावलम्बीहरूले मनाउने अति पावन पर्व शिवरात्रिको महिमा अति नै ठुलो छ। तथापि हामीले पर्वहरूलाई मनाउँदै गर्दा यस सम्बन्धित विविध शब्द, किंवदन्ती एवं प्रचलनहरूका अर्थ र रहस्यलाई अवगत गरे बिना मनाउनु सार्थक सिद्ध हुँदैन। शिवरात्रि शब्दलाई हेर्दा शिवको साथमा रात्रि शब्द जोडिनुको औचित्य के छ त? कुनै बच्चाको जन्म चाहे कालो घनघोर अँधेरो रातमा किन नहोस्, उसका लागि हरेक वर्ष मनाउने दिनलाई जन्मदिन नै भनिन्छ। तर भगवानको जन्म या अवतरणको साथमा रात्रि शब्द जोडिनुमा साँच्चै नै आध्यात्मिक रहस्य लुकिएको छ। परमपिता परमात्मा शिव भन्नुहुन्छ, हे आत्माहरू, शिवरात्रिमा जुन रात शब्द छ यो 12 घण्टाको हदको रातको परिचायक होइन। यदि मेरो आगमन त्यही शिवरात्रिको रातमा मात्रै हुन्थ्यो भने कति भक्तहरूले गुनासो गर्ने थियो होलान्। हे प्रभु, त्यो रातमा म त बिरामी भएको थिएँ, मेरो घरमा पाहुना आएका थिए, या मेरो घरमा मेरा आफन्तको मृत्यु भएको थियो, या मलाई कुनै जरुरी कार्यवश बाहिर जान परेको थियो। तपाईँ त्यही रातमा किन आउनुभयो? हे प्रभु, तपाईँले त हाम्रो व्यवस्थालाई जान्नु भएको थियो नि। कमसे कम त्यही रातमा नआएर जब हामी खाली हुन्थ्यौँ त्यो रातमा आउनु भएको भए हुन्थ्यो नि, अनि हामीले तपाईँको पूजा आराधना राम्रोसँग गर्न सक्थ्यौँ। तर हामीलाई थाहा छ कि आजसम्म संसारमा कुनै यस्तो रात छैन जसमा संसारका सबै मानिसहरू पूर्ण रूपले खाली हुन्। कुनै न कुनै कार्यमा त जहिले पनि मानिसहरू लागिरहेका नै हुन्छन्। फेरि ईश्वरीय कर्तव्य पनि त हदको 12 घण्टाको एक रातमा मात्र त सम्भव हुन सक्दैन। अनि सबै हददेखि पर रहने परमात्मा एउटा हदको रात्रिमा कसरी बाँधिन सक्नुहुन्छ त? अत रात्रि शब्द सृष्टिको द्वितीय भागको परिचायक हो। प्रथम आधा भागलाई ब्रह्माको दिन अर्थात् सतयुग त्रेतायुग भनिन्छ। दोस्रो आधा भागलाई ब्रह्माको रात्रि अर्थात् द्वापर र कलियुग भनिन्छ। आदरणीय महानुभाव, जब कुनै पनि घटना वास्तविक रूपमा घट्छ भने त्यसले लामो समय लिएको हुन्छ। जसरी विवाहको तयारीदेखि लिएर विवाह पछिको सम्पूर्ण रीतिरिवाज पूरा गर्नमा महिनाभरि पनि लाग्न सक्छ, तर वर्षगाँठ उत्सव त 2-3 घण्टामा नै पूरा हुन्छ। त्यस्तै प्रकारले बच्चाहरूको नामाकरण संस्कार र अन्य रीतिरिवाज पूरा गर्नमा लगभग महिनाभरि नै लाग्न सक्छ। तर जन्मदिनको उत्सव त
2-3 घण्टामा नै पूरा भइहाल्छ। त्यसरी नै परमात्मा शिवद्वारा सृष्टिलाई नै पावन बनाउने कर्तव्य वास्तवमा केवल एक रातमा मात्र नभई 1 वर्ष मात्र पनि नभई लगातार नै कैयौं वर्षसम्म चलि नै रहन्छ। ईश्वरीय कर्तव्यको यो सम्पूर्ण काल नै सच्चा महाशिवरात्रि काल हो। तर कैयौं वर्ष चल्ने यस ईश्वरीय कर्तव्यलाई यादगारको रूपमा भक्तहरूले केवल 1 रातको जागरण र उपवास आदिद्वारा शिवरात्रि मनाई पूरा गर्नुहुन्छ। रात्रि शब्दले घोर कलियुग अज्ञान अन्धकार रूपी रात्रिलाई संकेत गर्दछ, जहाँ पापाचार, दुराचार, अधर्म, असत्य, अन्याय, विकृति, विसङ्गतिले मानवको मन र बुद्धिलाई छपक्क छोपेको छ। त्यो अज्ञान अधर्मको चरम सीमाको समय वर्तमान अति धर्म ग्लानीको समय कलियुग नै हो। कलियुगी संसारमा मानिसहरू विद्यामा विज्ञ भए पनि अभिमान र अज्ञान अन्धकारमा रुमलिएकै छन्। तर कलियुगमा धेरै जसो मानिसहरूको मान्यता यो छ कि रातमा अँधेरोको फाइदा उठाएर मानिसहरू समाज विरोधी कामहरू, चोरी, लुटपाट, हत्या, हिंसा गर्दछन्। तर कलियुगमा यी सबै कुकर्महरू दिनमै पनि त देख्न हामी सक्छौं। सयौं हजारौं मानिसहरूकै उपस्थितिमा नै बजारको बीच चोकमा नै चोरी, हत्या, हिंसा, लुट, कालो बजारी, अपहरण, धम्की, शोषण, मारपिट आदि भइरहेका छन्। यस्ता दृश्यहरूलाई मानिसले मूक दर्शक बनेर हेरिरहेका छन्। जसरी सुतेको बेलामा मानिसको क्रियाकलाप बन्द हुन्छ, कसैलाई पनि सहयोग दिन सक्षम हुँदैनन्, त्यसै गरी आज सारा मानव समाज घोर अज्ञानताको निन्द्रामा सुतेको छ, निर्जीव छन्, जसलाई यस्ता कुकर्मको अलिकति पनि विरोध गर्ने हिम्मतै छैन। त्यसैले यस्तो तमोगुणी समयलाई दिन भए पनि रातको संज्ञा दिएको हो। परमात्माको कर्तव्य कलियुगमै किन त भनिन्छ, परिस्थितिले पुरुषलाई जन्म दिन्छ। कलियुगमा देखा परेका विकट परिस्थितिहरू नै ईश्वर आगमनका कारण बन्दछन्। भगवानले बिग्रेकालाई बनाउने, दुःख भञ्जन गर्ने हरि, पाप कटेश्वर, मुक्तेश्वर, खिवैया, दयालु, कृपालु आदि नामले जानिन्छ। भगवानले वास्तवमा यस्तो कर्तव्य गर्नुभएको कारण नै यी नामहरू रहेका हुन्। जस्तै वकिल त्यहाँ जान्छ जहाँ झगडा हुन्छ, कलह हुन्छ, डाक्टरको मान्यता त्यहाँ हुन्छ जहाँ बिरामीहरू हुन्छन्, दमकल त्यहाँ जान्छ जहाँ आगलागी भएको हुन्छ। त्यस्तै गरी बिग्रेकालाई बनाउने आवश्यकता पनि तब हुन्छ जब सबैको कर्म र भाग्य बिग्रेको हुन्छ। दुःखको अति माने दुःख भञ्जनलाई याद गरिन्छ। तसर्थ प्रश्न के उठ्न सक्छ भने धेरै दुःख कहिले हुन्छ त? कलियुगमा नै हुन्छ। वास्तवमा कलियुग अन्तमा नै भगवानले पाप काट्न, सबैको जीवन रूपी ढुङ्गालाई पार लगाउने, दुःख मेटाउने ज्ञान दिएर सबैको झोली भर्ने कार्य गर्नुहुन्छ। आदरणीय महानुभाव, जसरी सृष्टिमा सूर्यको पहिलो किरण पर्ने बित्तिकै समय बदलिन्छ, दिनको उदय हुन्छ, त्यसै गरी भगवानको अवतरण हुने बित्तिकै सङ्गम युग, नयाँ युगको सुरुवात हुन्छ। यो कुरालाई जो ज्ञानद्वारा जागृत भएका छन् उसैले मात्र जान्न र अनुभव गर्न सक्दछ। शिवरात्रिमा व्रत र जागरणको औचित्य के छ त? महान पर्व शिवरात्रिमा गरिने क्रियाकलापहरू व्रत जागरण पर्दछन्। यी क्रियाकलापहरूले वास्तवमा भगवानसँग सम्बन्ध जोडेर उहाँबाट जीवनमा मनोवाञ्छित फलहरू प्राप्त गर्ने अभिलाषा हुन्छन्। आज हामीले आफैसँग प्रश्न गरौँ कि हामीले कैयौं समयदेखि गर्दै आएको व्रत, जागरण, उपवास क्रियाकलापहरूबाट के शिव भगवान साँच्चीकै हामीसँग खुसी हुनुहुन्छ त? के हामीले गरेको व्रत र जागरण यथार्थ छ त? यदि हामीले व्रत जागरण त बस्दछौँ तर पनि हामीले के दिव्य अनुभूति प्राप्त गरेका छैनौँ भने हामीले गरेको विधि पनि अवश्य पनि यथार्थ छैन भनेर जान्नु पर्दछ। वास्तवमा परमात्मा पिताले आफ्नो अवतरण पश्चात सम्पूर्ण मानव आत्माहरूलाई हरेक क्रियाकलापका लागि श्रीमत दिनुहुन्छ। यस क्रममा परमात्मा पिताले हरेक प्रकारका चञ्चल विकृति वृत्तिहरूलाई नियन्त्रण गर्ने श्रीमत दिनुहुन्छ। चञ्चल वृत्तिको नियन्त्रणको व्रत लिनु परमात्माले सिकाउनुहुन्छ। तर हामीले भोजनको व्रत गर्न सुरु गर्यौं। द्वापरको प्रारम्भमा पनि
यस व्रतमा सात्विकता थियो। तर आजको युगमा धेरै जसो साधक भोकका कारण ईश्वरसँग योग होइन कि पेटका योगी र भोगी बनेका छन्। पटक पटक पेटतर्फ बुद्धि गइरहन्छ। हल्का रहनुको सट्टा पेटलाई नै अन्न बाहेक अन्य कैयौँ प्रकारका आवश्यक चिजहरूले भर्दै त्यसको स्वादको आनन्द लिन पनि पुग्छन्, जसको कारणले नै व्रतको वास्तविक उद्देश्य नै मानिसलाई विस्मृति भएको छ। यस्तो व्रतको आधारमा न त हामी विकार र विकृतिलाई नै जित्न सक्छौँ, विकारी कामना वृत्तिको नियन्त्रण या विकारी वृत्तिलाई नष्ट गर्ने दृढ सङ्कल्प राख्नु नै व्रत हो। जब हामी काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, छल, कपट जस्ता दुर्भावनालाई जित्दछौँ, तब नै भगवान हामी माथि प्रसन्न भएर हाम्रो जन्म जन्मान्तरको लागि भण्डारा भरपुर गरिदिनुहुन्छ। आदरणीय महानुभावहरू, व्रत बस्नु भनेको भोजन नै त्याग गरेर बस्नु होइन। हप्ताको एक दिन वा कुनै पनि दिन भोजन नखाएमा हाम्रो स्वास्थ्यमा फाइदा भने हुन्छ नै, तर भगवान खुसी पार्न भोकै बस्नुपर्ने आवश्यकता छैन। निर्जन निराहार व्रत बसेर भगवान खुसी हुने कुरा भ्रम मात्रै हो। वास्तवमा उपवास रहनु भनेको उप अर्थात् माथि रहनुहुने परमात्मासँग मनलाई अड्याइरहनु, मन संसारका सबै विषय वासनाहरूबाट टाढा रही परमात्मामा लगाइरहनु हो। मनलाई अशुभ र नराम्रा विचारहरूबाट मुक्त गर्नु नै सच्चा व्रत हो भने अर्कोतर्फ अपेक्षित चिज, अशुद्ध भोजन, अशुद्ध विचारहरूको त्याग गर्नु नै सच्चा उपवास हो। जब कुनै व्यक्तिलाई कुनै विषयको ज्ञान प्राप्त हुन्छ तब उसको जागृतिको चर्चा गरिन्छ। नत्र भने बिना ज्ञानको केवल 2 आँखा खुल्ला राख्नाले जुन रात्रिको जागरण हुनुपर्ने हुन्छ त्यसको के औचित्य? त्यसो त रातमा चोर डाकाहरू पनि जाग्दछन्। बिरामी, भोका, चिन्ताग्रस्त मानिसहरू पनि त रातिमा जागेका हुन्छन्। पाहुनाको पर्खाइमा आवश्यक काम धन्दा पूरा गर्न वा विवाह, वर्तमान, जन्म आदि परिस्थितिमा पनि त व्यक्तिहरू रातमा जागिरहेका हुन्छन्। के यस्तो प्रकारको जागरणबाट फाइदा हुन्छ त? भगवान हामीसँग खुसी हुनुहुन्छ त? सच्चा जागरण स्थूल आँखा खोल्नाले हुँदैन, तर सूक्ष्म मनको आँखा खोल्नाले हुन्छ। अन्तर्चक्षुद्वारा आत्मदर्शन, समय दर्शन, कर्म दर्शन, परमात्मा दर्शन, जीवन दर्शन गर्नु नै सच्चा जागरण हो। मनरूपी मन्दिरमा ज्ञानको दियो बाली अज्ञानको अँधेरोलाई विनाश गर्नु नै सच्चा जागृति हो। परमात्मा शिवले नै वर्तमान समयमा हामी सबैलाई आध्यात्मिक जागृति ल्याउने कार्य गरिरहनु भएको छ। मन बुद्धिलाई सधैँ जागृति अवस्थामा राख्न सिकाउनुहुन्छ। यसैको प्रतीक हामी भक्ति मार्गमा शिवरात्रिमा जागरण बस्ने गरेका रहेछौँ। राजा भृतृहरिलाई जब सम्बन्धबाट नैराश्यताको ज्ञान भयो तब उनले भने, अहिलेसम्म म त सुतिरहेको रहेछु, अब मेरो निन्द्रा खुलेको छ, म अब पूर्ण रूपले जागेको छु, अब म पूर्ण होसमा छु। अर्थात् ईश्वरसँगको प्रेम र वैराग नै जागरणको आधार बन्न सक्छ। ईश्वरीय प्रेम र वैरागको आधारमा यदि हामी जागरण गर्छौँ भने पनि पटक पटक हामीलाई चिया, सिगरेट, रक्सी, गाँजा, भाङ, अन्य नशालु पदार्थहरूको सहारा लिनुपर्छ भने यस्तो विधिले बाहिरी जागरण त अवश्य भइहाल्छ, तर भित्री मनको, आत्माको आँखा त चिर निन्द्रामै हुन्छ। मन पूर्ण रूपले जागेको हुँदैन, कुनै फल प्राप्त हुनै सक्दैन त्यसबाट। जो व्यक्ति मानसिक स्तरबाट जागेको हुन्छ उसको चिन्तनको स्तर नै भिन्दै हुन्छ। म एक शुद्ध पवित्र आत्मा हुँ, म परमात्मा शिव पिताको सन्तान हुँ। मैं संसार सृष्टि रङ्गमञ्चमा केही समयको लागि पाहुना हुँ। शरीररूपी वस्त्र धारण गरी सृष्टि रङ्गमञ्चमा म खेल खेल्न आएको हुँ। मेरो असली घर त परमधाम हो। विश्वका सबै मानव आत्माहरू परमात्माका ईश्वरीय सन्तान हुनको नाताले यी सबै मेरा आत्मिक भाइ बहिनीहरू हुन्। यस्तो प्रकारको चिन्तन मनमा स्वयंको र परमात्माको कर्तव्यको, संसारको कल्याणको विचारद्वारा मानिस विकर्मबाट मुक्त हुन सक्छ, मुक्ति र जीवन मुक्तिको अधिकारी बन्न सक्छ। यही नै सच्चा जागरण हो। आदरणीय महानुभावहरू, द्वापर र कलियुग 2500 वर्षसम्म भक्तहरू शिवरात्रिमा अज्ञानतावश नक्कली जागरण गर्दै आए।
त्यसैले शिवरात्रि मनाएर पनि उनीहरूको सुख शान्ति र धनको घैँटो भरिनुको सट्टा अझै घट्दै गयो। अन्ततोगत्ता सुक्यो पनि। जब जब धरतीमा भगवान भाग्य बाँड्न आउनुहुन्छ त्यति बेला हामी मनुष्यहरू अज्ञानताको निन्द्रामा निदाउनु हुँदैन। यस्तो समयमा उठ्नु पर्छ, जाग्नु पर्छ। आत्माको जागृति, ज्ञानको चेतना जगाउनु नै सच्चा जागृति हो। ठुला साना सारा कमी कमजोरीको त्याग गर्नु नै सच्चा जागृति हो। आजकल कैयौँ व्यक्तिहरू मादक पदार्थ, गाँजा, भाङ, धतुरा, चरेस आदिलाई प्रभु प्रसाद रूपमा व्याख्या गरी सोको सेवन गरेर कुलतमा फसेको पाइन्छ हाम्रो समाजमा। वास्तवमा हामीले सोच्नु पर्ने हो, आज एउटा सामान्य साधारण तहका मनुष्यले पनि यी चिजहरूलाई नकारात्मक वा विकारी खान नहुने भनेर अस्वीकार गरिदिन्छन् भने पवित्रताको सागर, सर्वका सद्गति दाता, निराकार ज्योति स्वरूप परमेश्वर पिताले कसरी भाङ धत्रो खानुहुन्छ त? एकातिर हामी परमात्मालाई सर्वगुण र सर्वशक्तिहरूको भण्डार भनेर अनेक महिमाको माला लगाइदिन्छौँ भने अर्कोतिर विष, भाङ, धत्रो लगायत विविध अखाद्य कुराहरू पनि सेवन गर्ने सत्ताको रूपमा चित्रण गरिदिन्छौँ। साँच्चै नै हामी आफ्नो मतमा पनि सत्य छैनौँ। परमात्माले न यस्तो कुरा खानुहुन्छ न त प्रसाद सम्झेर खान सिकाउनुहुन्छ। वास्तवमा शिवरात्रिको दिन परमपिता परमात्मा शिवलाई नशालु पदार्थ आजको दिनदेखि मैले पूर्ण रूपले त्याग्छु भनेर त्याग अर्थात् अर्पण गरिएको हो। तर अज्ञानवश परमात्मा शिवको प्रसाद स्वरूप ग्रहण गर्ने प्रचलन चल्यो। उहाँ परमात्मा त विदेही ज्योति स्वरूप हुनुहुन्छ भने कसरी यस्तो नसली पदार्थहरू खानुहुन्छ त? यदि साँच्चै नै विष, भाङ, धत्रो, गाँजा प्रसाद हुन्थ्यो भने त्यसलाई बेच्नको लागि किन सरकार र प्रहरीले रोकथाम गर्नु पर्थ्यो त? अनि यो कस्तो प्रसाद हो जुन खाएपछि व्यक्तिले होस नै गुमाउने? प्रसाद ग्रहण गरेपछि त तन मन शान्त, शीतल, आनन्दित हुनुपर्ने हो नि। तर यहाँ त त्यसको विपरीत भइरहेको देखिन्छ। परमात्माको भौतिक शरीर नै छैन, त्यसैले उहाँ अभोक्ता हुनुहुन्छ कि विश्वपिता परमात्मालाई यस जगतमा खान लायक अरू केही पनि चिज प्राप्त भएन र जो नस्ली पदार्थ नै खानुपर्ने? यी सबै कुरा भन्नु भ्रम मात्र हो, अज्ञानता हो। यो सत्य कदापि होइन। आदरणीय महानुभावहरू, कलियुग मानव आत्माभित्र रहेका विषय विकारहरू, अवगुणहरू, कलुषित भावनाहरू, अनेक दुर्व्यसन रूपी नस्ली पदार्थहरूलाई त्याग गर्नु नै सच्चा परमात्मा माथि हामीले भेटी चढाउनु हो। तब नै ईश्वर परमात्मासँग हाम्रो आत्माको भेट हुन सक्छ। शिवरात्रिमा यी विकारहरूलाई परमात्मासँग प्रतिज्ञा गरेर त्याग्नु पर्छ। शिवजीलाई खरानी घस्ने भनी बिना अर्थ लगाइएको उपमाको माला वास्तवमा उहाँको निन्दा र ग्लानि गरी आफ्नो चरित्रलाई गिराउनु हो। परमात्माको नाममा बदनाम गर्नु हो। घट घटमा निवास गर्ने त आत्मा मात्र हो। परमात्मा त परमधाम निवासी हुनुहुन्छ। परमात्मा युग युगमा अवतार लिएर कछुवा वा माछा बदेल बनेर आउनुहुन्न, बरु परमात्मा आउनुहुन्छ त केवल वृद्ध पुरुष मानव प्रजापिता ब्रह्माको शरीरमा शिव परमात्माको प्रवेशता हुन्छ। यी विविध ज्ञानबाट अनुभज्ञ रहनु नै वास्तवमा अज्ञानतामा निदाउनु हो। अहिले परमपिता परमात्मा शिव प्रजापिता ब्रह्माको मानवीय तनबाट धरतीमा आएर आफ्नो दिव्य कर्तव्य गर्न लाग्नु भएको पनि 87 वर्ष लागिसक्यो। परमात्मा यस धरतीमा आएर परमधाम फर्किने बेला भइसक्यो। अब हामी अज्ञानताको निन्द्राबाट जागेर परमात्मालाई चिनौँ, उहाँसँग आत्माको नाता जोडी ईश्वरीय जन्मसिद्ध अधिकार, सुख शान्ति, मुक्ति, जीवन मुक्ति प्राप्त गरौँ। अब जीवनबाट अधर्म, पापाचार, दुराचार, दूषित भावनाहरू, कलुषित भावनाहरू, दुर्व्यसन रूपी, अवगुण रूपी भावनाहरूलाई परमात्मामा भेटीको रूपमा समर्पण गरौँ। तब नै हाम्रो जीवन पवित्र, धन्य र सर्वमहान हुनेछ। पुनः यहाँहरूलाई महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना। ओम शान्ति। नमस्कार।